नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल केको फुर्ति लगाउँछ भैसक ब्रेकफास्ट पारे इनले सबै ठिक पारे माथि माथि लाछु भन्दै तल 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 झारे तल तल झारे त्यस्तो मान्छेले किन माइत बसिरहेको छ ज्वाइँको पछि लिएर गएको भए हुन्थेन मैले त तेरै लागि बोलिदिएको त हो नि सधैँ मलाई दुःख दिइरहे भनेर यसो गाली गरिदिएको यसले त चित्त भो दुखाइछ त्यस्तो लाग्छ भने त जान त मैले छेकाएको छु तँलाई म त अब जिन्दगीमा बिहे नै नगरिकन कुमारै बस्ने हो नि त छोरी मलाई त अनुमानमा पहिला साह्रै ठुलो धोका भयो नि त के अरे जिन्दगीभर बिहा नगरी बस्नेलाई पो कुमार भनिन्छ त दुधीओडी बिहाएर बस्ने नि कुमार भनिन्छ होइन हाम्रो बाबु त खुसकै क्या हो अब श्रीमती नै नभएपछि कुमार त हो नि होइन यो मेरो भाग्य रेखामा त श्रीमतीसँग बस्न लेखेकै छैन क्या हो मलाई हाम्रो बा किन आतिरहेको भने मान्छेहरू कस्तो कस्तो आपद विपदमा त बाँचिरहेछन् भने श्रीमती एउटा माइती गएर बस्दैमा आतिनु पर्छ हामी छैनौँ होइन त्यो सानियामा पनि के भएको बुढेसकालमा खुरुक्क घर नआएर किन बसिरह माइतीमा त्यो अनुमान नपरेले त्यही गाउँतिर कोहीसँग ल भनेर बसिरह हुनुपर्छ त्यस्तो सङ्घार लगाइरहेको छ मलाई त भाइ नकराउनुहोस् तपाईँ सानियामाको ल भन्ने बेला हो होइन तपाईँको यही सङ्खा गर्ने बानीले हो कि सानियामा माइती गएर बस्नु भएको जतिखेर पनि सङ्खा गरे गरे कसैसँग बोल्ने नहुने कसैसँग हाँस्ने नहुने शङ्खा गरिहाल्नुहुन्छ हामी भए त बस्दैन थियौँ यो अनुहार नपरेलि छु त मलाई गाली गर्न थाले भाइ उनीहरूलाई लागे मृगलाई बाछाले पनि खेच्छ भन्छन् हो कि क्या हो के रोइरहेको अमला बहिनी बुहारीले वचन लायो भन्दैमा यसरी रुने हो टोल छिमेकी त हँसाउनु भएन नि तपाईँको आफ्नो बुहारी भएको भए पनि थाहा पाउँदैन
जीवनको कुराहरू छैन के थाहा पाएँ पीडा कस्तो हुन्छ भने बाबा त्यति साह्रो चाहिँ नभन्नु के बुहारीलाई ठिक ठाउँमा राख्न त आफू पनि ठिक ठाउँमा हुनु पऱ्यो नि अहिलेको समयमा बुहारीलाई कजाएर खान्छु भनेर सोचेर हुन्छ र आफ्नो छोरीलाई त कन्ट्रोल गर्न सकिँदैन बुहारी घरमा भित्रेको दिनदेखि रिस गर्न थालेपछि कसले सहन्छ त भर्खरका केटीहरूलाई त फकाएर पो काम लाउनुपर्छ नि फर्को फर्को गरेर हुन्छ र त्यसै पो तेरो बुहारी छ र तँलाई थाहा हुन्छ र पो भनिदिएछिन् आजकलको जमानामा भलो गर्ने त जमानै भएन के यस्तै बोलीले त हो नि मान्छेले दुःख पाउने भनेको नरिसाउनु न दिदी भन्न खोजेको त होइन नि मुखबाट फुत्किहाल्यो के गर्नु अनि छोराले के भन्छ नि के भन्नु नि त्यो पनि त सकेसम्म आफ्नो श्रीमतीतिर त लाग्छ नि म के मैपट्टि लाग्नु मेरो लागि त दुवैजना बराबर त हो नि मलाई मही पनि चाहिन्छ श्रीमती पनि चाहिन्छ उमेरले पनि त तिमी मैभन्दा सानै हो नि मम्मीले भनेका दुई चारवटा कुरा तिमीले सहिदिँदा के फरक पर्छ त कति सहनु मैले कति सहछु भन्ने कुरा तिमीलाई थाहा नभए पनि यो टोलभरिको मान्छेलाई थाहा छ मलाई अरू कुरा थाहा छैन तिमीले दुईटामा एउटा कुरा रोज्नुपर्छ कि मलाई रोज कि मम्मीलाई रोज ए भनेपछि तिमी यहाँसम्म पुगिसकेछौ मैले रोज्नु नै पऱ्यो भने पनि म मेरो मम्मीलाई नै रोज्छु के गर्छौ तिमी मम्मीको महत्त्व थाहा छ तिमीलाई तिम्रो मम्मीको महत्त्व तिमीलाई थाहा होला मलाई के थाहा मेरो निर्णय पनि सुन श्रीमान यो घरमा मेरो कुनै स्थान छैन भने आजै म यो घर छोडेर जान्छु तिमी जस्तो हुतियार र असफल लोग्नेलाई जिन्दगी सम्झेर बस्नु भन्दा बरु एक्लै बस्न बेस के रे फेरि बोल त ए म त कहाँ पुगेछु मेरो जिन्दगी त यत्तिकै जान्छ कि क्या हो होइन काम मुन्टी छ यो के छ्याउके ठ्याउके भन्दा यो हजुरबाले मेरो नाम छैन र अब असीम असीम भनेर बोलाएको आइनस् ठ्याउके बाबु भनेर ठ्याकाइस् अब नरिसान नाति बाबु त अनि किन बोलाउनु भएको मलाई पहिले यहाँ बस्नु अनि यहाँ बस्नु अबतिर त्यो अनुहार नपऱ्यो हजुर मैले नि मलाई यो फेसबुकमा अनफ्रेन्ड पारिदिएँ क्या बाबु लाऊ न मिलाइदियो बाबु लाऊ अब उतैबाट अनफ्रेन्ड गरिदिएपछि के गर्नु छोडिदिन हजुरबा यो त अब हजुरआमाले नै फ्रेन्ड रिक्वेस्ट पठाउनुपर्छ नत्र मिल्दैन कि तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएपछि उता हजुरआमाले एक्सेप्ट गर्नु पऱ्यो कि उतैबाट पठाउनु पऱ्यो नत्र त मिल्दैन अनि हजुरआमाले चाहिँ किन अनफ्रेन्ड गर्नुभएको त नि तपाईँलाई अब मलाई दोसा लागेछ नि त अब तिर त्यो अनुहार नपऱ्यो हजुरआमाले नि मलाई अनफ्रेन्ड पारेर नि अर्कै साथी बनाउनु लागेको छ कि ए हजुरबा त्यस्तै बुढी मान्छेले पनि कहीँ त्यस्तो गर्छन् त नि त्यसै सङ्घाएर नि हुन्छ बिचारी हजुरआमालाई नि अब शङ्का नगरे के हो नि त मैले अस्ति तेरो हजुरआमाले नि फेसबुकमा फोटो हाल्दा नि एउटा अनुहार नपरिहाले क्या राम्री ब्युटिफुल भनेर लेखाएको थियो नि त त्यो मान्छेले नि तेरो हजुरआमाको सबै फोटोमा त्यस्तै लिइरहेको हुन्छ भने के तेरो उमेरकोले पो हजुरआमालाई बुढी देख्छ त अब हजुरआमाकै उमेरको मान्छेले त हजुरआमालाई च्वाक देख्छ नि अनुहार नपरे यो हजुरआसँग पनि नसकिने बाबा हेर न अनुहार नपरे त्यत्तिकै सन्केर जान्छ भाइ अब दसा लगायो बेला अब कपालै नभएको तालुमा जुम्ला देखिन्छ भने हो त्यसो मलाई अरू कुरो थाहा छैन के अरे त्यो हाकिमसँग तिमी एक्लै पोखेर ट्रेनिङमा गयो भने तिम्रो लागि म जति नराम्रो मान्छे कोही हुने छैन क्या मैले सबै कुरो बुझिरहेको छु यहाँ त्यो हाकिम ठिक छैन कि हे मान्छे अरू त्यो तिलिजो तालको बाँध फुट्यो भने रोक्न सकिएला के अरे मेरो धैर्यताको बाँध फुट्यो भने रोक्न सकिन्न क्या कुरो बुझ्नु अब अफिसको काम गरिसकेपछि अफिसले खटाएको ठाउँमा जानु परेन भने त्यहाँ गएर के हुन्छ र नयाँ ठाउँमा ट्रेनिङमा गएँ भने मैले केही केही कुराहरू नयाँ सिक्न पाउँछु नि होइन के नयाँ कुरा सिक्छौ तिमीले त्यसले के सिकाउँछ त्यो हाकिमले त्यसको नियतै ठिक छैन क्या त्यसले धेरै सिकायो भने त्यही बाबा बाबा भन्न सिकाउने त होला नि एक दिन हो र गाँठे सात सात दिनसम्म त्यसले तिमीलाई बिहानदेखि बेलुकासम्म बाबा बाबा भनिरह्यो भने के अरे तिम्रो मन पगाल्न के बेर हुन्छ र म त ज्यान जाल जान दिन्न नि त कुरो बुझ्नु यस्तो राम्रो ट्रेनिङको अवसर आएको छ त्यो बाबा बाबा भन्नेमा के भयो त त्यही भनेको त त्यही माथि हाम्रो छोरी त्यस्तो छँदै छैन कसैले फकाउँदैमा फकिँदैन के ल ठिकै छ नि त के अरे यो घरका मान्छे सबैले मेरो गल्ती देखाएर मलाई नै गाली गर्ने हो भने आजका दिनदेखि मलाई कसैले ज्वाइँ भन्नै पर्दैन कुरो पनि त हो तिमीले पनि आजदेखि मलाई श्रीमान भन्नु पर्दैन कुरो पनि त हो कस्तो
भेडो मान्छे हो के सम्झाउनै गाह्रो ए के रे अब त्यो बोको जस्तो हाकिम फेला परेपछि चाहिँ म अब भेडो हुन थाली ठिकै छ नि त यो घरमा म घर चाहिँ बसे भनेर मलाई अलिकति हेप्या होला नि म देखाउँछु क्या अब मैले क्यार्नु पर्छ भनेर कुरो बुझ्नु भयो कस्तो टिमुर्क्या मान्छे रहेछ यो छोरीले अलिकति राम्रो काम गरे त देखी सधैँ भने आफै तरुणी श्रीमती बिहे गर्छ अनि बेकारमा शङ्का गरिराख्छ त्यही त भनेको जा छोरी जा यति राम्रो आएको मौका त छोड्नु भएन नि केही पर्यो भने हामी छँदैछौँ नि दुई चार दिन रिसाउँछ नि त्यसपछि त ठिकमा आइहाल्छ नि फेरि कति बेर लाग्यो होला यो चट्याङ्गेले बाबा वा ल बिसान ढिला भइसक्यो तेरी के गरे बाबा ड्राइभर भएपछि टाइममा आउनु पर्दैन एघार एघार बजिसक्यो उहाँ अफिस आएर ढिला भइसक्यो बाबा अबेर भावे थोचुक्क बसे भइगयो नि त हाकिम साहब के बाह्र सत्ताइस कुरो गरेर बाटामा बाबा बाबा भन्नुहोस् आज मुख छैन कि क्या हो ड्राइभर बाबा ल हिँड जाऊ नमस्कार चिने नि अब मैले पनि त ती हनुमान रोपालेसँग चार पाँचवटा सेल्फी खिचेको छु नि त अहिले त सांसद भएको छ अरे भने सुनेको छु मैले होइन तिमी हनुमान रोपाले चाहिँ के काम गर्छौ म त यो टोलको पुरा समाजसेवी चन्दने डोन हो नि त अनि यत्रो डोनलाई पनि नचिनेको एउटै टोला बसेर होइन तिमी कस्तो खालको डोन हो मान्छे कुर्दै हिँड्ने डोन हो कि त्यो नेताहरूको पछि पछि लाग्ने अनुमान नपरे डोन हो म पुरा अलराउन्डर खालको डोन हो के अब समाज सेवा गर्न पऱ्यो भने गर्छु मान्छे कुट्न पऱ्यो भने पछि गर्दिनँ पुरा कुटिहाल्छु तर अन्यायमा परेको मान्छेहरूलाई मात्र साथ दिन्छु पोजिटिभ डाउन हो क्या पोजिटिभ नो नेगेटिभ होइन अनुहार तपाईँले तिम्रो त्यो ग्याङ पनि छ त अन्त डाउन भएपछि ग्याङ हुन्न चार पाँचजना केटाहरू पुरा छ क्या मसँग यो अनुहार नपरे अन्त पुरा अहिलेदेखि अनुहार नपरे अनुहार नपरे भनेर त कसलाई अनुहार नपरे भने ए भाइ यो मेरो ठिक हो कि नरिसौ नि यसरी सुन न बरु एउटा मेरो पनि समस्याको समाधान गरिदेऊ न अलिअलि खर्च गर्छु नि म खर्च त गर्न परिहाल्यो नि अब मेरो पनि केटाहरूलाई पाल्न पऱ्यो नि अनि समस्या चाहिँ के हो नि अब भाइले गएर त्यो अनुहार नपऱ्यो मेरो जिहानलाई थर्काउनु पऱ्यो कि अब मेरो श्रीमती उता माइत राखेर पठाउँदै पठाउँदैन भने हेर्नु त त्यसले अनि त्यस्तो पनि समस्या हुन्छ त अब यहाँ समस्या भइसक्यो कति एक्लै बस्नु म सक्छौ भने त्यति गएर गरिदिउँ न सक्छौ भने होइन क्या यो चन्दनेको डिक्सनरीमा नसक्ने भने पुरा पुरै छैन तर म चाहिँ अलिक महँगो छु नि फेरि होइन कति महँगो तिमी पुरा 10,000 लिन्छु काम जिम्मा लिएपछि पुरा गरेर छोड्छु होइन 10,000 त अलिक महँगो भएन र भने अब जाब त्यति थर्काउनुलाई पनि 10,000 लिने भने अलि डिस्काउन्ट गर्नु न भाइ अन्त मसँग पुरा बार्गेनिङ चल्दैन 10,000 भन्दा एक पैसा पनि कम हुन्न के छ विचार अनि काम चाहिँ हुन्छ होइन त अनुमान नपरे चन्दने सामाजिक डोनले बोलेपछि बोल्यो बोल्यो ल पुरा पैसा झिक त पहिलो काम गरिदिउँ न पैसा त दिइहाल्छु म ओहो पहिला दाम अनि पुरा काम ओहो अनुमान नपरे त साह्रै कडा परेछु त ल ल होइन ए ठिठी बसाजी मलाई त विश्वासै लागेको छैन भने खट्टा गर्दा गर्दै पार्टी एकता त भरि छोडो त जसको एकता भए पनि हामी जनतालाई केही न केही कौवालाई बेल पाक्यो हर्ष न बिचमा त्यस्तो कुरो होइन नि त ठिठी बसाजी देशमा धेरै पार्टी हुनुभन्दा थोरै पार्टी भएकै राम्रो नि त्यही धेरै पार्टी भएरै विकास हुनु नसक्या हो थोरै पार्टी भएपछि त विकास पनि हुन्छ नि भने मात्रै हो गर्नेले धेरै पार्टी भए पनि विकास गर्छन् थोरै पार्टी भए पनि गर्छन् अब त कसैले विकास गर्छु भन्यो भने विश्वासै लाग्न छोड्छ जसलाई जिताएर पठाए पनि एक दुई वर्ष कार्यकर्ता र पार्टी मिलाउँदैमा जान्छ बाँकी समय भाषण र उद्घाटनमै सकिन्छ अनि चुनाव आइहाल्छ कहिले गर्ने विकास अनि काम नगर्ने थाहा हुँदा हुँदै किन भोट दिएर जिताएको त यसमा त हामी जनताको पनि त कमी कमजोरी छ नि पाँच वर्षसम्म उसैलाई गाली गर्छौँ अनि त्यसपछि चुनाव आउँछ चुनाव आएपछि उसैको गुणगान गाएर यो मान्छे राम्रो छ भनेर चुनावमा नारा जुलुस गर्न लाएर भोट हालेर उसैलाई जिताएर पठाउँछौँ
हामी जनताले पनि त राम्रो काम गर्ने नेता छानेर भोट्दै हुँदैन। कसले गर्ने काम कसरी चिन्नु काम गर्ने मान्छे भनेर निर्धारण लेख्या हुँदैन। ठिकै छ, केही गर्छन् कि भन्ने लागेको छ, तै पनि खै मम्मी के भयो? मम्मी किन नबोलिस्? किन बोल्नु परेन? मैले बोलेको कसले सुन्छ यो घरमा? टोल टोल भरि घरको कुरा गर्दै हिँडेपछि बोलेको कुरा कसले सुन्छ त मम्मी? घरको कुरा घरभित्र मिलाउनु पर्यो नि, किन बाहिर गर्दै हिँडिसकेको नि? मन शान्तिको लागि घरमा गुनासो सुन्दिने मान्छे कोही नभएपछि बाहिर कुरा गर्नु परेन? यो त कास्टिङ मात्रै हो, हेर्दै जान अझ कति भन्दै हिँड्छ। न ड्याडी मम्मी छोड्नु, न श्रीमती छोड्नु, कस्तो जिन्दगी पाएछु मैले, हे भगवान्। नमस्ते नमस्ते। अनि बहिनी तेरो झड्केली छोरी भने उही हो? दाई पनि के झड्केलो झड्केलो भनिराख्या भने छोरी भने त भइहाल्छ नि। तेरिका अर्को पट्टिको श्रीमतीको छोरा छोरीलाई नि झड्केलो भनिन्छ नि। यस्तो शब्द बेला बेला प्रयोग गरिरहनु पर्छ, नभए शब्दै लोप हुन्छ फेरि। दाई पनि के बाहिर बसेर कुरा गरिराख्यो भने भित्र जाउ न। हेर न यो अनुहार नपरिहाले मलाई देखेर नदेखा तँ गरे भाइ। नमस्कार जी खान साहब। नमस्ते नमस्ते। तिमीलाई पनि नमस्ते गर्नु पर्यो मैले। अब यही बेला आउनुपर्ने रहेछ त, अब उही बेला मैले हिँड न भन्दाखेरि आएको भए त अब जेहान साहबलाई यहाँसम्म पुर्याउनु आउनु दुःख गर्नु पर्थेन नि त, है जेहान साहब? म पुर्याउनु आएको होइन, म त यहीँ बस्न आएको। अब मेरै अगाडि मेरो बहिनीलाई कसरी दुःख दिँदै रहेछौ, हेर्छु म पनि। लौन नि यो हत मार्नु पर्यो जेहानले के भन्यो होला यस्तो। खै त स्वस्तिको म्याम आज हाकिम साह आउनु भएन? आउनु भएको छैन भने अहिलेसम्म आउनु पर्ने हो, किन ढिला गर्नुभएछ? अब हाकिम साहबै नभए पनि अफिस त हामीले नै चलाउनु सकिहालिन्छ नि, अब उहाँले नै आएर गर्ने के हो? आउनुहुन्छ दिनभरि यो कुर्सीमा बस्नुहुन्छ, बाबा बाबा भन्नुहुन्छ अनि जानुहुन्छ। जे होस् म्यामलाई पनि राम्रै छ, अब हाकिम साहबको कुर्सीसँगै बसेर काम गर्न पाउनु भएको छ। अब हामी यत्रो वर्ष भइसक्यो अफिसमा काम गरे, अब हाकिम साहबसँग सँगै बसेर कामै गर्न पाएको छैन हामीले। त्यहाँ माथि पनि अब हजुर त अफिस जोइन भएको 15 दिन पनि भएको छैन, ट्रेनिङमा परिसक्नु भयो अरे। होइन किन बढी बोलिराख्नु भएको तपाईँ, आफ्नो मर्यादामा बस्नुहोस्। बुझाएछु मैले, राम्रोसँग बुझाएछु, को कहाँ जान्छ के गर्छ कुन रेस्टुरेन्ट छिर्छ कहाँबाट निस्किन्छ राम्रोसँग याद गराएछु। के भन्न खोज्नु भयो तपाईँले? जे पाए त्यही बोल्ने होइन मसँग। ल त्यसै रिसाउनुहुन्छ, मैले के भनेको छु र? चुप लाग्नु दिनेजी, जथाभावि नभन्नु सोच्थे म्यामलाई, आफ्नो मर्यादा पनि ख्याल गर्नुहोस् न। म किन चुप लाग्ने? स्वस्तिका म्याम र हाकिम साहबको कुरा काट्दै हिँड्ने चाहिँ तपाईँ, चुप लाग्नु पर्ने चाहिँ म, सबै कुरा तपाईँले भनेर थाहा पाएको त अनि मैले। नकर्नुहोस् भन्नु नकर्नुहोस्, यहाँ हुँदा चाहिँ चोखो बन्न खोज्नुहुन्छ, यहाँ बाहिर निक्लिसकेपछि यहाँ आउनुहोस् त भनेर उहाँहरूको कुरा काट्ने तपाईँ त हो नि मलाई। तैँले पनि सासूले जे जे भन्यो त्यही त्यही मान्दै गए त भइहाल्छ नि, सासूसँग टक्कर लिएर पनि सकिन्छ त छोरी। मैले टक्कर लिएको होइन नि त ड्याडी, मैले प्यान्ट लाउन नहुने रे, मिनी स्कर्ट लाउन नहुने रे, सधैँभरि टाउकोमा सिन्दुर हालेर हिँड्नु पर्ने रे, यस्तो पनि हुन्छ ड्याडी? लाउनु पर्ने बेला त मैले लगाइहालेको छु नि। गाह्रो कुरो त सन्दिनीज्यूले भन्नु भए रहन्छ त, तैँले त्यति गरिदिँ त सासू खुसी हुन्छन् भने के फरक पर्छ त? सासू आफैले नि त प्यान्ट टी सर्ट लाएर हिँड्छिन् नि, सिन्दुर पनि कहिले नि लाउँदैन, उहाँले चाहिँ नलाए नि हुने, मैले चाहिँ लाउनै पर्छ? अहिलेको जमानामा प्यान्ट र मिनी स्कर्ट जसले पनि लाउँछन् नि। जेसुकै घर छोरी, अब जान्ने बुझ्ने पनि भइसकेका छेस्, तेरो घर नबिग्रियोस् त्यति हो मलाई चाहिने। त्यति सजिलो कहाँ छ र ड्याडी घर बिग्रनलाई? हजुर टेन्सनै नलिनु न, मम्मीलाई हाल्छु नि। अहिलेको जमानाको छोरीलाई त्यति कमजोर नठानुहोस् न ड्याडी। हेलो गड हो र भने कतिखेर
ए हुन्छ हुन्छ हस् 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 मुकुन्दजी दिनेशजी छिटो यता आउनु त तपाईँहरू के हो स्वास्थ्य म्याम हाम्रो यहाँ हाकिम साहबको अफिस आउँदाखेरि बाइक एक्सिडेन्ट भएछ यही नजिकैको हस्पिटलमा राखेको छ अरे हो र भनेको मोटरसाइकल चलाउने ड्राइभर त राम्रै अनुभवी थियो त अब गाडी चढ्नु पर्ने हाकिम बाइक चढेर हिँडेका छन् अनि लडिहाल्छन् लोभी छन् कि हाकिम किन अफिस ढिला गर्नुभयो भने त त्यस्तो पो भए रहेछ झन् झन् छिटो गइहालौँ त कसरी मोटरसाइकल चलाएको बाबा मेरो खुट्टा ठलक्कै भएछ हेर प्लास्टर गरेर राख्नु परेको छ बाबा धन सलन पानी लाउनु परेको छैन मैले मोटरसाइकल नराम्रो चलाएको होइन नि त हाकिम साहब बाटो नै खाल्टा खुल्टी छ त म क्यार हुँ अब यो औषधि खर्चको सम्पूर्ण क्षतिपूर्ति सरकारले तिर्नुपर्छ क्या किन बाटो खाल्टा खुल्टी राखेको त कुर्बुत हो अब जसले क्षतिपूर्ति तिरे पनि खुट्टा त मेरो गयो नि बाबा अफिसमा फोन गर्दैनौ बाबा स्वस्तिका म्यामलाई त मैले नै फोन गरिदिएको थिएँ यतिन्जेलसम्म त आइपुग्नु पर्ने हो बाबा अनि डाक्टरले के भन्नुभयो त बाबा मेरो खुट्टा जोडिन्छ अरे खुट्टाको के टेन्सन लिइरहनु भएको छ सर ज्यान बाँच्यो क्या त्यसमा गर्व गर्नुहोस् न कुरो भन्नु खुट्टा त एउटै भए पनि चलिहाल्छ नि हिँड्नुपर्ने होइन के अरे कि मोटरसाइकलमा हिँड्ने हो कि गाडीमा हिँड्ने हो मलाई अघि डाक्टर साहबले सकभर म खुट्टा जोड्ने कोसिस गर्छु भनेर भन्नुभएको थियो के अरे मैले गाह्रो पर्छ भने जोड्न पर्दैन डाक्टर साहब काट्दै हुन्छ भनिदिएको छु नि त कुरो भन्नु अब त्यो खुट्टा इन्फेक्सन भएर अर्को खुट्टामा पनि सर्यो भने त दुइटै खुट्टा हिँड्छ नि त फेरि त्यही भएर मैले काटिदिनु भने हो क्या हाकिम साहब कसरी यस्तो भयो सर कसरी भन्नु बाबा दशा लाग्यो बाबा दशा हेर नि त्यहाँ के अरे सिधै आएर उसैको बाबा हाकिमलाई पो सोध्न जान्छ त गाँठे मलाई त वास्तै पो गर्दिनँ त होइन त्यो मोटरसाइकलमा त म पनि थिएँ नि त मलाई नि चोटपटक लाग्यो कि त सोध्नु पर्छ नि त कुरो बुझ्नु कसरी यस्तो भयो त हाकिम साहब कतिजनालाई त्यही एउटै कुरा बताउनु भयो त्यही त भन नि बाइक एक्सिडेन्ट भएको भनेर थाहा पाएर आएको होइन हामी त्यो पनि बिरामीसँग धेरै कुरा गर्नुहुन्न भन्ने थाहा छैन तपाईँलाई मेरो त घरमा अलिअलि काम पनि थियो अब बिरामी भेट्न आइहालेँ म त घरतिर लाग्छु सर अब हेर न त्यहाँ उहाँ अफिस त्यसै छोडेर आइया छ यहाँ हाकिम साहलाई यस्तो भएको छ ऊ चाहिँ भने घर जाने कुरा गर्छ म यहाँ बसेर के अन्त बिरामी भएर किन यत्रो बिमार अनि कस्तो छ तपाईँलाई के हुनु के अरे अब खुट्टा भाँचेर प्लास्टर गरेको छ अरू त के हुनु के अरे अनि ड्राइभर चाहिँ को नि उहाँ चटाङ बाबु साहबले चलाउनु भएको हो ड्राइभर त अनुभवी हो आज के अरे चलाउनु भयो ल हामीसित हेर्नुहोस् अनि तपाईँलाई चाहिँ कस्तो छ नि केही त भएन नि तपाईँलाई मलाई किन सोधिरहनु पऱ्यो के अरे उतै बाबालाई सोध न घाइते त बाबा हो नि त कुरो बुझ्नु हो ल अब आज हाकिम साहबले कसले कुर्छ त अब चट्याङ बाबु साहबले कुर्थ्यो होला नि उसलाई पुलिसले लिएर गइहाले अब उहाँको परिवार पनि बाहिर हुनुहुन्छ क्या अरे अब दिनेशजी तपाईँ आज कुर्दिनुहोस् न हुन्न कहाँ मैले कुर्ने भन्नुभएको तपाईँले मैले अघि भनेको होइन तपाईँलाई मेरो घरमा काम छ भनेर तपाईँ आफै कुर्नुहोस् ल झन् मेरो त कहाँबाट हुनु भनेको मेरो घरमा पाहुनाहरू आउँदैछन् हेटौँडाबाट जेठी सासूहरू आउँदैछन् बेलुका खुवाइ पियाइ गर्नुपर्छ म त भ्याउँदिनँ घर जानुपर्छ क्या बरु स्वस्तिकाजी तपाईँ आज कुर्दिनुहोस् न हेर केही फरक पर्दैन यसो टुलटुल हेरेर बस्ने त हो नि म झन् केटी मान्छे कहाँ मिल्छ त राति राति बस्नलाई बरु बिहान दिउँसो चाहिँ आउन सक्छु बेलुका त मेरो बस्न मिल्दैन सर मिल्छ भने कुरेर बस्छ नि त बाबा हुन्न मिल्दैन सर मेरो मिल्दै मिल्दैन बरु म बिहान दिउँसो आउँछु हजुरलाई भेट्नलाई तर मेरो बेलुका बस्न मिल्दैन म एक्लै कसरी बस्छु र बाबा अब अनुहार नपरे केही गर्नु नपर्ने भयो के अब जसलाई ठिक पार्नु पर्ने हो त्यही मान्छे बहिनी लिएर बहिनी पुर्याउनु आइसु क्या म त पैसा फिर्ता लिन आएको नि त अब कहाँ पैसा फिर्ता दिने भने मैले पुरा केटाहरूलाई पैसा मागेको छ अब म के केटाहरू छ पैसा माग्दै हिँड्ने त्यही पनि यो चन्दनी डाउनको हिस्ट्रीमा पैसा लिएपछि
पुरा फिर्ता दिने चलन छैन ए अनुमान नपर्या अब कामै नहुने भविष्य त पैसा फिर्ता दिनु पर्यो नि फेरि म त पुलिसलाई भन्दिन्छु है भन्दैछु मैले हुन त अनुमान नपर्या उ त नि मिलाइसकेछ कि के थाहा मेरो पैसा चाहिँ ल्याउने के भाइ हो नि त चन्दनले डनले केही कुरा पनि फिर्ता गर्न जाने छैन मसँग ठट्टा गर्ने होइन अब जग्गा बुइना गरे पैसा त फिर्ता गर्न मिल्छ त्यो पैसा फिर्ता गर्न मिल्दैन हेर है तिमीले त्यो मेरो पैसा खायौ भने नि फेरि तिमीले मेरो ससुरा भाइ डोन बनाइदेख्नु पर्ला नि मैले भनिदिएको छ राम्रोसँग अन्त जे गर्नुपर्छ गर्ने पाइसकेको पैसा पुरा फिर्ता हुन्न अब यसले मेरो रिस देख्छ अब यसलाई मैले अर्को डोन लाउन सकिनँ भने मेरो नाम पनि ससुरा भाइ होइन तर अर्को डन पो कहाँबाट ल्याउने मैले अब सबै डनलाई चाहिँ जेलमा थुनेछ भन्छ त्यही पनि मैले छोड्दिनँ छोड्दिनँ तँलाई मैले क्या तपाईँ अर्काको ज्यान मार्न खोज्ने हत्या गर्न खोज्ने होइन कसले ज्यान मार्न खोज्यो कसले हत्या गर्न खोज्यो भने मोटरसाइकल चलाउने बाटो नै त्यस्तै खाल्टा खुल्टी डाँडा डुँडी छ त मैले क्यार्नु काहीँ पिच भेटिन्न ग्रेभलिङ बाटोमा धसिएर लड्छ नि त मैले जाना जान एक्सिडेन्ट गराउँछु भनेर गराउने हो र म पनि त त्यही मोटरसाइकलमा छु नि गाँठे पछाडिँदाखेरि म नि मर्छु भन्ने मलाई पनि डर त हुन्छ नि कुरा बुझ्नु तिमीले जानाजान गरे हो तिमीलाई अब ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चल्छ अब के अरे होइन तपाईँले मलाई जबरजस्ती थर्काएर बकाउन खोजेर फसाउन खोजे है कसो हो यसरी थर्काउन चाहिँ नखोज्नु क्या इन्सपेक्टर साहब मेरो त्यो हाकिमसँग के नै रिस थियो र मैले त्यसलाई दुर्घटना गराउनलाई तिमीले जानाजान दुर्घटना गराएको देख्ने प्रत्यक्षदर्शी छ हामीसँग ढाँट्छौ हामीलाई होइन कसले देखे हो त्यसलाई देखाउनुहोस् न त मान्छे झिकाउनुहोस् यहाँ त्यसै आक्षेप लाउन पाइन्छ एउटा समाजको प्रतिष्ठित व्यक्तिलाई गाँठे दुईटा प्रहरीको अगाडि बेइज्जत गर्न पाइन्छ चुप लाग्नुहोस् तपाईँ बसन्ते त्यो प्रत्यक्षदर्शी को थियो उहाँले मोटरसाइकल दुर्घटना गर्दाखेरि त्यो मान्छेले बोलाउने जो हसप त्यो नियम कानुनै नबाध्य सो यो नियम कानुन नमाने पो त नियम कानुनको धज्जी उडाउनु खोज्ने तपाईँ ओहो ससुरा भाइ कता पुगेर आउनुभयो कहाँ पुगेर आउनु नि त्यही चन्दनी डन काँगेर आएको नि ए साँच्ची त्यो अनुहारमा परे त तिम्रो ज्वाइँ पो हो कि अरे त लौ न तिम्रो 10,000 उठाइदिउ के दिनले 10,000 ल्याएछु दिइदिएन मलाई अनि तिनलाई 10,000 नि किन दिया नि अब त्यो अनुमान नपरेर जिराल्ने नि उसको बहिनीलाई माइटा राखेर मलाई पठाउँदै पठाएन लिन जाँदाखेरि नि अनि त्यसलाई थर्काइदेऊ न भनेर त्यो चन्दनले डनलाई 10,000 दिएको उता 10,000 दिनु यता बहिनीले र जिठान त टुप्लुक काइपियो हजुर मलाई त घाटा पो पऱ्यो अहिले गएर माया त मलाई थर्काएर पो पठाउँछ त यति नपन्छ ल माइदिनु न लौ न ल के तालको मान्छे रहेछ ज्वाइँले पैसा कमाउनु भनेकै छोरीले सुख पाउनु हो त्यस्तो पैसा नि मैले उठाउँछु अब कस्तो ज्यादो छ नि त मेरो जेठान जति भन्दा नि मान्दै मानेन त्यही भएर थर्काउनु लाग्यो यस्तो ताल पऱ्यो हजुर मलाई म त त्यही हो पैसा तिर्नु पर्दैन भनेर भनिदिन्छु चाहिने कुरा पो गर्नुपर्छ आफ्नै साखे जेठानलाई पनि पैसा दिइदिकन डन उठाएर कुटुलाउनु हुन्छ त्यसो नभन न के अनुहार नपरे कसलाई अन्त अन्नु पऱ्यो भने तिमीलाई भने नि बरु दारी पाल्दा कति राम्रो देखिया थियो यो जुङ्गा पाले एउटा भएको छैन बरु म तिमीलाई 1,000 दिन्छु नि त्यति उठाइदेऊ भाइ पऱ्यो छैन त्यो 1,000 रुपियाँको लोभले 10,000 पाइसकेका ज्वाइँको त्यत्रो पैसा म गुमाउँछु हामीलाई सिधै 9,000 घाटा छैन कुरा गर्छौ के तलको मान्छे यिनीहरूको त खाँदा नै ठाउँ रहेछ नि त यसको मुख हेर्दै थाहा हो नि त मलाई ज्वाइँ ठाउँ भनेर यो झन् ठाउँ छ तँलाई पक पक तँलाई सब भने रहेछ ल भन्नुहोस् त उहाँले दुर्घटना गराउँदा के देख्नुभयो त्यो दिन म चिया खाएर बसिराखेको थिएँ उहाँको बाइक स्पिडमा आयो अनि उहाँले त्यहाँनिर डिलनेरी ल्याइपुर्याएपछि चाहिँ स्लो गर्नुभयो र आफू चाहिँ डिलमाथि फाल हानेर त्यो बाइक र एकजना मान्छेलाई लात्ताले हानेर डिलमुनि झारिदिनु भयो त्यसपछि उहाँ आफै डिलमाथि बसेर बचाऊ बचाऊ मान्छे खसो भनेर कराउनु थाल्नुभयो हजुरलाई विश्वास लाग्दैन भने चिया दोकान अगाडि सिसी क्यामेरा राखेको छ त्यहाँ रेकर्ड पनि होला अब केही भन्नु छ प्रहरीले प्रमाण नपाउँदा त समाउँछ भने अब त खुद प्रमाण छ यहाँ उभिरहनु भएको छ तपाईँ किन त्यसो गरे किन अर्का ज्यान मार्नु त्यो हाकिमले मेरो श्रीमती पनि त्यही काम गर्ने भएर लाइन मारेको मारै गरे नि त जतिखेर नि बाबा बाबा मात्रै भनिरहेर हैरान बनाए नि त बाबा भनेपछि रिस उठ्दैन श्रीमानलाई त्यति मात्रै हो र हुँदा हुँदा त्यसले मेरो श्रीमतीलाई एक्लै पोखरा लान लाएछ नि त ट्रेनिङमा पारेर
अनि त्यो ट्रेनिङ रोक्नलाई पनि मैले त्यो दुर्घटना गराइदिए हो कि अब भन्नै परेपछि त यसरी भन्नु पर्यो नि त मैले किन कुरा लुकाउनु के रे अब रिसको आवेगमा एक्कासी मलाई त्यही कुरो आयो मैले त्यही गरिदिएँ के रे कुरो बुझ्नु भयो भन्न हाकिम भाग्यमानी र मेरो कर्म बलियो परेछ नि त कानलाई सानो परेर नत्र अलि ठुलो कानलाई परेको त मेरो झोका मलाई नि खतरा हुन्थ्यो त्यो पनि सिद्धिन्थ्यो नि त कुरो बुझ्नु भयो रिसै उठ्यो भन्दैमा ज्यानै लिन त भएन नि उसको पनि त बालबच्चा परेवा थियो होला रिस उठ्यो भन्दैमा अरू सदाय पो दिनुपर्छ मार्नै खोज्ने अब त्यसको सम्पूर्ण क्षतिपूर्ति औषधि उपचार खर्च सबै तिमीले बिहोर्नुपर्छ होइन किन तिर्ने मैले क्षतिपूर्ति र औषधि उपचार त्यस्तै कुरा गर्ने हो भने त के अरे इन्सपेक्टर साहब त्यसले मेरो श्रीमतीलाई बारम्बार बाबा बाबा भनेर मलाई चित्त दुखाएको त्यसको पनि त क्षतिपूर्ति तिर्नु पऱ्यो नि त कुरो बुझ्नु हो चुप हाम्रो हाकिम साहबसँग मुख मुखै लायो नि उहाँ पत्रकारले मोबाइलले खिचाए बेला प्याच कि घानेर ढाले जस्तो गरी तिमीलाई पनि अहिले हाकिम साहबले ढालिदिनु होला नि चुप लाग तिमी मैले के गाने हो भित्र युनिटको कुरा पनि सबैलाई संसारलाई सुनाउँदै हिँड्ने भोलि ब्रेक फिल्ड टिमले थाहा पायो भने त्यही कुरो खिचेर हालिदियो भने के गर्छौ तिमी यादव अब उहाँको सम्पूर्ण फाइल तयार गरेर मुद्दा चलाउन अगाडि बढाइदियो हस् साहब हो अब के अरे यो देशमा जे पनि हुँदो रहेछ क्या अब यसरी मलाई जेला हालिदिएपछि त त्यो हाकिमको खुट्टो निको भएर निक्लेपछि त त्यसले झन् मेरो श्रीमतीलाई लाइन मार्छ नि त होइन तपाईँहरू पनि त्यही हाकिमसँग पछि लाएर त्यसैको कुरोपट्टि लागेर त्यसैको सपोर्ट गरिरहनु भएको छ कि कसो बिग्रेको घरको भत्केको चाल जता हेर्यो उतैतिर पालै पाल ए बिग्रेको घरको भत्केको चाल जता हेर्यो उतैतिर पालै पाल ठुला बडा चौटा खान्छ जनतालाई झोल भित्र भित्र एउटा कुरा बाहिर अर्को Break, break.